नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुल नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। आजको हाम्रो कार्यक्रममा हामी अलि भिन्न विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रम हामी 3 दिने शिक्षक तालिमको प्राङ्गणबाट सञ्चालन गरिरहेका छौँ र यहाँ पाल्नुभएका शिक्षकहरू जसले यस कार्यक्रममा सहभागिता जनाउनु भएको छ उहाँहरूसँग यस कार्यक्रममा केही चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामी 21औं शताब्दीमा शिक्षकहरूको नयाँ भूमिका के कस्तो रहनेछ र अहिलेको बालबालिकाहरूलाई पढाउनको लागि उनीहरूलाई सिकाउनको लागि कस्तो शिक्षण प्रविधि अपनाउनु पर्ला भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ निर्णय स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरू स्वभावैले चञ्चले हुन्छन्। उनीहरूको मस्तिष्कमा सानोभन्दा सानो कुराले प्रभाव पार्दछ। त्यसैले बालबालिकाहरूको दोस्रो घर मानिने विद्यालयमा सिकाइने विभिन्न कुराहरूले उनीहरूको मस्तिष्कमा छिटै प्रभाव पर्दछ। बालबालिकाहरूलाई सिकाइने शिक्षण प्रविधिले पनि उनीहरूको सम्पूर्ण विकासमा प्रभाव पर्दछ। कसरी सिक्ने, के सिक्ने भन्ने विषयलाई पनि शिक्षण प्रविधिले नै प्रोत्साहित गर्दछ। बालबालिकाहरूलाई पुस्तक बाहेक विभिन्न तरिकाबाट सिकाउनाले पनि उनीहरूले राम्ररी सिक्दछन् र धेरै कुरा बुझ्दछन्। तर सिकाउने वातावरणमा जति सिक्ने बालबालिकाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ उति नै सिकाउने शिक्षकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। आजभोलि शिक्षकको भूमिका क्रमशः बदलिँदै गइरहेको महसुस भइरहेको छ। पहिलाको पालाको किताबी ज्ञान मात्र दिने गुरुहरू र अहिले 21औं शताब्दीको रहनसहन र चालचलनलाई बुझेर सम्झेर गरिनुपर्ने सिकाइले गर्दा पक्कै पनि अहिले शिक्षकहरूको पढाउने शैलीमा विविधता आउने पर्दछ। आकर्षक तरिकाले विषयहरूको जानकारी गराउनु, विषयवस्तु सम्बन्धी विद्यार्थीहरूलाई बढीभन्दा बढी चासो बढाउन सक्नु र सक्रियता बढाउन शिक्षक शिक्षिकाले पनि आफ्नो सिकाइको घेरा फराकिलो बनाउनु पर्दछ। विभिन्न प्राविधिक कुराहरूबाट पनि धेरै कुराहरूको ज्ञान लिन सकिन्छ भन्ने कुरालाई आत्मसात गर्दै प्रविधिलाई अबको शिक्षणको केन्द्रबिन्दु बनाउनु पर्दछ भन्दा अत्युक्ति नहोला। अहिलेको समयमा सिकाइ र पढाइ जहाँबाट पनि हुन्छ र शिक्षकहरूले पनि किताबमा मात्र सीमित नरही विभिन्न स्रोतहरूबाट शिक्षण प्रविधिलाई अझ रोचक र सकारात्मक बनाउन सक्दछन्। यस्तै विभिन्न कुराहरूको आदान प्रदान भयो विकल्प ज्ञान तथा विकास केन्द्रले आयोजना गरेको 3 दिने शिक्षक तालिममा। गत साता आयोजना गरिएको यो तालिम टिचर एज अ चेन्ज मेकर विषयमा थियो, जसमा काठमाडौँ उपत्यकाका करिब 28 जना शिक्षक शिक्षिकाले सहभागिता जनाएका थिए।
तालिममा शिक्षणलाई अझ रोचक र सहभागितामूलक कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल र विभिन्न स्रोतहरूको आदान प्रदान भएको थियो। किताबी ज्ञान मात्र र सुगा रटाई तरिकाले मात्र शिक्षा लिनु गलत हो। अहिलेको परिप्रेक्ष्यमा नयाँ तरिका अपनाउनु पर्दछ र शिक्षकले आफ्नो नयाँ भूमिका अँगाली त्यसै अनुरूप चल्नु पर्दछ भन्ने कुरामा पनि विशेष जोड दिइएको थियो। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यस 3 दिने शिक्षक तालिमको विशेष एपिसोड हो, जसमा पाल्न भएका शिक्षक सहभागीहरू र प्रशिक्षकलाई हामीले टिचर एज अ चेन्ज मेकर भन्ने विषयमा अहिले शिक्षकहरूले के कस्ता कार्यक्रमहरू गर्न सक्छन्, तालिमका विषयवस्तुहरू के कस्ता रहेका छन् भन्ने विषयमा केही बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति। आज यो प्रशिक्षणमा हुनुहुन्छ यहाँहरू होइन, 3 दिनको विभिन्न पब्लिक प्राइभेट स्कुल्सहरूबाट टिचर्सहरू आउनु भएको छ। यो ट्रेनिङमा कुरा गरिएका विधिहरू कुराहरू होइन हाम्रो स्कुल्सहरूमा कतिको लागू गर्न सकिन्छ जस्तो लाग्छ? 40-45 मिनटको जुन टाइम दिएको हुन्छ शिक्षकलाई त्यो अनुरूप पक्कै पनि यसबाट धेरै कुराहरू हामीले विद्यार्थीहरूलाई दिन सक्दा रहेछौँ। जस्तै हामीले पढाउँदै आएको पुरानो तरिकालाई परिवर्तन गरेर अहिले नयाँ नयाँ टेक्नोलोजी मार्फत विभिन्न साइटहरूबाट हामीले विभिन्न कुराहरू खोजी गरेर पनि विद्यार्थीहरूलाई दिन सक्दा रहेछौँ र यो सजिलो पनि तरिका रहेछ। जस्तै अघि साथीले भन्नुभयो म्याप माइन्डिङ, खान एकाडेमी, यस्तै धेरै थुप्रै साइटहरू छन् जसबाट हामीले धेरै कुराहरू लिएर विद्यार्थीलाई दिन सक्छौँ। यो 3 दिनको प्रशिक्षणमा हुनुहुन्छ होइन, यहाँहरू टिचर एज अ चेन्ज मेकर भनेर छ होइन, यहाँलाई कस्तो लागिरहेछ, कतिको फाइदाजनक भएको छ यो? अब 3 दिने प्रोग्राममा चाहिँ सिक्ने त धेरै पनि कुरा हुन्छ होइन, सिकि पनि रहेछौँ। अब हामी टिचर एज अ चेन्ज मेकर थिमै त्यस्तै छ। स्टुडेन्टलाई चाहिँ कसरी चाहिँ स्टुडेन्टमा चाहिँ चेन्जेस ल्याउन सकिन्छ मोडर्न टेक्नोलोजीहरू युज गरेर। अनि त्यसमा चाहिँ मोडर्न टेक्नोलोजीमा चाहिँ हिजो धेरै नै डिस्कस पनि भयो, खान एकाडेमिया र माइन्ड म्यापिङ भन्ने बारेमा चाहिँ डिस्कस पनि भयो र त्यो अनुसारले चाहिँ हामीले चाहिँ बुझ्दा नेटमा गएर सर्च गरेर होइन त्यो अनुसार माइन्ड मेकिङ र खान एकाडेमिया जुन चाहिँ ब्रेनलाई बढी फोकस गर्दो रहेछ, ब्रेनको युजलाई चाहिँ फोकस गर्दो रहेछ। कसरी चाहिँ हामीले जस्तै अब हामी कोही राइट साइडेड ब्रेन युजरहरू हुन्छौँ होइन, कोही चाहिँ लेफ्ट साइडेड हुन्छौँ भने यो दुइटैलाई इक्वली नै कसरी चाहिँ युज गरेर हामीले स्टुडेन्टमा पनि चेन्जेस ल्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ सिक्यौँ हामीले। यो धेरै नै फाइदाजनक छ। हामीले तपाईँहरूको अब शिक्षण प्रविधि होइन त्यसमा यो कतिको हाल्न मिल्छ, मतलब प्रयोग गर्न मिल्छ? त्यो त एकदमै मिल्छ। अब जस्तै भनौँ न माइन्ड म्यापिङकै कुरा गर्दा चाहिँ यो एकदमै युजफुल छ स्टुडेन्टहरूलाई होइन। त्यो थ्रुबाट जस्तै एउटा आइडिया हुन्छ, त्यो आइडियालाई चाहिँ लिङ्क बनाएर डिफ्रेन्ट लिङ्केजहरूको थ्रुबाट चाहिँ स्टुडेन्टहरूमा चाहिँ कन्सेप्टहरू क्लियर बनाउन सकिन्छ। यो 3 दिने प्रोग्राम त्यसकै बारेमा। यो हाम्रो ट्रेनिङ टिचर एज अ चेन्ज मेकर भन्ने टपिकको ट्रेनिङ हो। यसमा हरेक टिचरले नै दे निड टु लर्न हाउ टु मेक स्टुडेन्ट्स लर्न भन्ने कुरा एउटा गोल हो। र देयर आर सो मेनी टाइप्स अफ स्टुडेन्ट्स वी आर ट्याक्लिङ विथ स्लो लर्नर्स लाइक स्टुडेन्ट्स हु कान्ट क्याच देयर टिचर्स। सो फ्रम दिस ट्रेनिङ we are informed about, we need to find out why they are like that, why maybe some of them are left brain user, some of them are right brain user. So this training is enabling us to use our both mind and how
to catch up, how to come up with solution for such kind of problems. And yeah, teachers must learn to make students learn. That is the optimum goal of this whole training thing. सर अनि जस्तै यहाँ विभिन्न के अरे टेक्निक्सहरूको बारेमा कुरा भयो होइन कसरी बालबालिकाहरूलाई अझै सिक्न सक्ने बालबालिकालाई अझै क्रिएटिभ र प्रोडक्टिभ बनाउन मिल्छ भनेर त्यो अहिलेको हाम्रो कन्टेक्समा कतिको सकिन्छ जस्तो लाग्छ सर हाम्रो कन्टेक्स्टमा यो अब अहिले लाइक यो ग्लोबल वर्ल्ड लाइक अब यो अनलाइन रिसोर्सेसहरूको अब त्यति ओन्ली अब अलि बढी फन्डेड अब इकोनोमिकली फन्डेड स्कुलहरूमा अब त्यो रिसोर्सेसहरू छ त्यो चाहिँ सबैतिर पुर्याउनुपर्छ विथआउट अब अहिले इन्टरनेट कम्युनिकेसन यो नेटवर्कको टेक्नोलोजीको टाइममा अब अनलाइन रिसोर्सेसहरूलाई बढाउँदै यसलाई लाइक अब अब अहिले द बेस्ट वे टु सल्भ करेन्ट प्रब्लम इज every schools must be furnished with like this internet thing. That's one of the best solution. That's what I think. Ani like our like and our understanding like it's not like 30 years or 20 years back that students used to listen and teachers used to give long lectures and that was enough. That was like teacher based education. But now students should be more active and teachers have to create the environment to make them active. They have to show the way and schools must be placed to practice their skill. हजुर यहाँ हामीले यो ट्रेनिङमा चाहिँ धेरै कुरा सिक्यौँ होइन अनि सिके अनुसार चाहिँ अब स्कुलमा हामीले फलो गर्न सक्यो भने बिस्तारै बिस्तारै तर नेपालमा त अलिक गाह्रो नै होला होइन पछि चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ यो अनुसार यो प्रयोग गर्नलाई किन यो चुनौती देख्नुहुन्छ अनि म आफै शिक्षक भएर पनि चुनौती चाहिँ यो कारणले देख्छु कि अब हाम्रो स्कुलमा भनेअनुसार मेटेरियल्सहरू हुँदैन अनि त्यस्तै गरेर अनि विद्यार्थीहरू बालबच्चाहरू पनि त्यो अनुसार हामीले बनाउन नसक्ने स्थिति हुन्छ एउटै क्लासरुममा अलि धेरै स्टुडेन्टहरू पनि राख्नुपर्ने हुन्छ त्यही आदि कारणले गर्दा म चाहिँ नदेख्ने जस्तो लाग्छ यो ट्रेनिङ्सहरूबाट भित्र आउने केही पोजिटिभ कुराहरू के छ कि हामी हजुर अनि पोजिटिभ कुराहरू त धेरै छ होइन यसबाट भएका कुराहरू हामीले मेटेरियल्स भन्दैमा धेरै लगानी गरेर किन्नुपर्ने पनि रहेनछ अनि त्यसमा चाहिँ हामीले भएको अब आफ्नो मेटेरियल्सहरू त्यहाँदेखि कलर्सहरू पेपर्सहरूले ड्रइङ गरेर अनि त्यसपछि चाहिँ ड्रइङबाट कसरी हुन्छ त उसले के भन्न खोजेको भन्ने कुरा चाहिँ सिकाउन त्यो चाहिँ पोजिटिभ कुरा छ राम्रो छ So the teacher as change maker training looks at helping teachers transition from the traditional classroom by integrating methods from technology enabled learning and also from creativity and problem solving work. What we are going through is a step-by-step process of exploring how is the classroom changing in today's world because of the advent of technology, and how does the idea of change making, being flexible, adaptive, how critical it is for children, and how we can offer them opportunities in different ways to be able to build change-making skills. We've had interviews from the participants also. No? Yeah. So, I mean, the context that they come from, the kind of space they get in schools. Yes. Do you see that it is a challenge for them to, carry out the whole? Yeah, some parts of it are a challenge. But we've also been talking about how do you introduce these very ideas in a 40-minute classroom. Exploring the idea that if you were to introduce ideas that were slightly different for about 5 to 10 minutes a day, we would be able to change the way children make sense of what they're learning. And that perhaps as a first step, that is enough. The second idea is also to explore about how do you help children lead change-making projects by going through a critical thinking process, thinking about what is the world they want to create and going about it in a step-by-step way. That I think a lot of schools are already doing, but in a very unstructured fashion. So I think that's the part that's much easier to do. The classroom intervention for teachers requires them to become creative. And I think we've hit just about enough of energy on there for people to want to try different things. So we're looking at two ideas. How does the teacher lead a far more student-centered classroom? How do children not simply be learners, but also creators of knowledge along with the teacher? And I think some of the teachers have enjoyed this as an idea.
And the second thing that I think we're also exploring is how do you help children move from just knowledge to linking knowledge, right? And so we spend a lot of time looking at when you're learning something in a class, whatever it might be the topic, how do you help children learn in exactly the same way that the brain is making connections? And so we've talked a lot about a whole brain approach to learning, and I think that has been a significant breakthrough for all of us together as a group, to understand that what we are doing in the classroom is not a person's skill set, but really based upon understanding how the brain processes information, and so can we mirror that in our classrooms. And I think that is the greatest takeaway from what we're trying to do here. दर्शकवृन्द यस तालिमका सहभागीहरूका प्रतिक्रिया त यहाँले सुनिहाल्नु भए। पक्कै पनि सिकाइमा अब नयाँ प्रविधिहरूको प्रयोग गरिनु आवश्यक भइसकेको छ, किनभने 21औं शताब्दीको विकासको पूर्वाधार नै प्रविधि हो। यी कुराहरूलाई यही छाड्न लागौं बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारतर्फ। नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। सोलुखुम्बुको अति विकट गाविस छेस्कामको मार्मेकु गाउँमा रहेको छेस्काम प्राथमिक विद्यालयका विद्यार्थी मकै जोगाउन बाँदर धपाउन जान थालेपछि विद्यालय आउनेको संख्यामा निकै कमी आएको समाचार प्राप्त भएको छ। विद्यालय आउने समय मकैबारीको छेउछाउमा सानो घाम र पानी छल्ने छाप्रो हालेर केटाकेटी टिन ठटारा कराइरहेको पाइने गरेका छन् भने यो कार्य निरन्तर साउनदेखि कार्तिक महिनासम्म चलिरहने गरेको र मकै घरभित्र हालिसकेपछि मात्र विद्यार्थीहरू विद्यालय आउन सुरु गर्ने गरेको प्रधानाध्यापक टीकाराम राईले बताउनु भएको छ। यसरी पढ्ने उमेरका बालबालिकालाई अभिभावकले पनि खेतबारीमा पठाउने गरेकाले हरेक दुर्गम क्षेत्रमा रहेका विपन्न परिवारका बालबालिकाहरूको अवस्थाबारे कसले देख्ने र यसलाई सरकारले कसरी न्यूनीकरण गरिदिने भन्ने मौन प्रश्न चिन्ह ती बालबालिकाहरूबाटै झल्किने गरेको पनि विद्यालयले बताएका छन्। रूपन्देहीका विद्यालयमा भएका मनोमानीबारे अख्तियारमा गुनासो गर्नेको ओइरो लाग्न थालेको छ। आएको बुटवल सम्पर्क कार्यालयमा दर्ता भएका 113 उजुरी मध्ये रूपन्देही सहित लुम्बिनीका 6 जिल्ला गरेर 70 वटा उजुरी शिक्षासँग सम्बन्धित रहेका छन्। कार्यालय प्रमुख निराजन घिमिरेका अनुसार बिना दर्ता विद्यालय सञ्चालन भएको, तल्लो तहको स्वीकृति लिएर माथिल्लो तह सञ्चालन गरेका, मापदण्ड पूरा नगरेका, परीक्षा सञ्चालनमा मनोमानी, व्यवस्थापन समितिमा राजनीति, विद्यालय निरीक्षक र स्रोत व्यक्तिबाट मनोमानी भएको उजुरी बढिरहेका छन्। अख्तियारले 6 वटै जिल्लाका गुनासोबारे अनुसन्धान थालेको छ। जिल्ला शिक्षा कार्यालयले समेत यसबारे अनुसन्धान जारी राखेको शिक्षा अधिकारी टेक बहादुर थापाले जानकारी दिनुभएको छ। त्यस्तै भ्रष्टाचार आरोपमा लमजुङ जिल्लाका 10 विद्यालयमा अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन थालेको छ भने शिक्षा कार्यालयले दिने छात्रवृत्ति, पाठ्यपुस्तक लगायत आर्थिक सहयोग हात पार्न रौतहटमा खोलिएका नाम मात्रका 52 विद्यालय खारेज गर्न पनि शिक्षा समितिले निर्णय गरी मन्त्रालय पठाएको समाचार प्राप्त भएको छ। सरकारले बालिका शिक्षालाई प्रोत्साहन स्वरूप आरक्षण लगायतको व्यवस्था गरेपछि तराईको विभिन्न जिल्लाका सामुदायिक विद्यालयमा छात्रको संख्या बढेको छ। अभिभावकमा छोरालाई मात्र पढाउनु पर्छ भन्ने परम्परागत धारणाका कारण कुनै समयमा बालिकाको संख्या न्यून हुन्थे भने अहिले जनचेतना र सरकारी प्रोत्साहनका कारण सिराहा जिल्लाका सामुदायिक विद्यालयको तथ्याङ्कले परम्परागत धारणालाई परिवर्तन गर्दै छात्रभन्दा छात्रको संख्या बढी देखाउन थालेको छ। बाल कक्षामा छात्र बढी भए तापनि समग्रमा छात्रको संख्या अधिक रहेको जिल्ला शिक्षा कार्यालय सिराहाले जनाएको छ। हस्त पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। हस्त आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? के सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल 5, हाम्रो पोस्ट बक्स ठेगाना 2365 काठमाडौँ नेपाल। त्यसै हाम्रो इमेल एड्रेस छ विकल्पनेपाल@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821 हस्त दर्शकबिन आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।